शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 19 गते बुधबार नोभेम्बर 4 तारिक सन् 2020 नेपाल सम्वत 1140 कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 7 दिनभित्र कोरोना बिमाको दाबी रकम भुक्तानी गरिसक्न सरकारको निर्देशन। कोरोनाका गम्भीर बिरामी बढ्दै, अस्पतालमा अक्सिजनको अभाव, सक्रिय संक्रमित भने घट्दै। नेपालको कुल क्षेत्रफल बढ्यो, नयाँ नक्सासहितको क्षेत्रफल प्रस्तावित। भारतीय सेना प्रमुख आज नेपाल आउँदै, दुवै देशको चासो। नेकपा विवाद मिलाउन राष्ट्रपतिको सक्रियता। 63,000 द्वन्द्व प्रभावितका उजुरी अलपत्र। कर्णालीका लागि छुट्याइएको 730 क्विन्टल चामल गायब। नियमावली संशोधनले स्थानीय पूर्वाधार विकास कार्यक्रममा विवाद। अमेरिकी राष्ट्रपति निर्वाचनमा हालसम्मकै बढी मतदान। पछिल्लो मतगणनामा ट्रम्प अगाडि। भारतको बिहारमा दोस्रो चरणको चुनाव सम्पन्न। र IPL T20 क्रिकेटमा सनराइजर्स हैदराबाद प्लेअफमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना बिमाको रकम भुक्तानी गर्न अर्थमन्त्रीले हस्तक्षेप गरी गरेको निर्णय र मन्त्रालयको निर्देशनको प्रसङ्ग। मापदण्ड पुगेका सबै पीडितलाई 7 दिनभित्र कोरोना बिमाको दाबी भुक्तानी दिन अर्थ मन्त्रालयले निर्देशन दिएको छ। अर्थ मन्त्रालयमा मंगलबार बसेको मन्त्री स्तरीय बैठकले यस्तो निर्णय गरेको हो। निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले बिमा समितिलाई पत्र पठाइसकेको जानकारी दिएको छ। बिमा कम्पनीहरूले कोरोना बिमाको रकम भुक्तानी दिन आनाकानी गरिरहेका बेला अर्थ मन्त्रालयबाट यस्तो निर्देशन आएको हो। दाबी भुक्तानीमा बिमा समितिले समन्वय र अनुगमन गरी भुक्तानीको दैनिक विवरण अर्थ मन्त्रालयमा पठाउने निर्णय पनि बैठकले गरेको छ। सोही पत्रका आधारमा सबै निर्जीवन बिमा कम्पनीलाई मंगलबार नै निर्देशन दिइसकिएको बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभएको छ। निर्देशन अनुसार कम्पनीले तोकिएको समयमा दाबी भुक्तानी गर्नुपर्ने उहाँको भनाइ छ। बिमा समितिले कोरोना बिमाको दाबी भुक्तानी 7 दिनभित्र दिन सबै बिमा कम्पनीहरूलाई पनि निर्देशन गरेको हो। कोरोना लागेर निको भइसकेको लामो समयसम्म पनि धेरैले बिमा दाबी भुक्तानी नपाएको गुनासो आएपछि समितिले यस्तो निर्देशन दिएको जनाएको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले रोकिएका सबै भुक्तानी दिन निर्देशन दिइसकेको CINसँगको कुराकानीमा बताउनुभयो। सबै बिमा कम्पनीहरूलाई निर्देशन गरेर जति पनि रोकिएको कोरोना बिमा छ, दाबी परेको कोरोना बिमाको डकुमेन्ट पुगेकोलाई 1 हप्ताभित्र भुक्तानी दिनु भनेर फेरि हामीले निर्देशन गरेका छौँ। सायद कम्पनीले भोलिदेखि चाहिँ व्यापक रूपमा चाहिँ छिट्टै 1 हप्ताभित्र दाबी भुक्तानी गर्ने मैले आशा लिएको छु। कोरोना पुष्टि भएको 1 साताभित्र बिमा रकम भुक्तानी गर्न भनेर तपाईहरूले यसअघि पनि निर्देशन दिनुभएको थियो, तर त्यो खासै कार्यान्वयनमा नहुँदा रकम भुक्तानीमा ढिलाइ भयो। अब फेरि यदि बिमा कम्पनीले टेरेनन् भने त्यस्तालाई चाहिँ के गर्नुहुन्छ? एकदमै छिटो फास्ट ट्र्याकबाट गर्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ। त्यसकारण यो निर्देशनको पालना हुन्छ, पालना नहुने भन्ने चाहिँ प्रश्नै रहँदैन। पालना नहुने अवस्था आयो भने बिमा समितिले सम्बन्धित बिमा कम्पनीलाई कडा कारबाही गर्छ। केही समय पहिले बिमा समितिले निर्णय गरेको थियो कि अब कोरोना पुष्टि भएपछि 25,000 मात्रै पाउँछ र त्यसपछिको उपचार प्रक्रियाको अनुसारमा रकम भुक्तानी हुन्छ भनेर। यो विषयमा पनि कोरोना बिमा गराएकाहरूमा अन्योलता देखिएको छ। यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुस् न। भदौ 28 गते भन्दा अगाडि जसले चाहिँ बिमा गर्नुभएको छ उहाँहरूको चाहिँ 1 लाखकै बिमा हो। जुन हाम्रो मापदण्ड संशोधन भएर आयो त्यो चाहिँ 28 गते पछाडिको बिमा गर्नेहरूको लागि चाहिँ लागू हुन्छ, अगाडिको लागि चाहिँ लागू हुँदैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हस्तक्षेप गरी कोरोना बिमाको हालसम्म रोकिएको दाबी भुक्तानी 1 साताभित्र गर्ने निर्णय गराउनु भएको हो। त्यस्तै नयाँ दाबी भुक्तानी पनि 1 सातामै गर्नुपर्ने निर्णय भएको छ। बिमा भुक्तानीको अन्योलता हट्ने देखिए पनि अस्पतालहरू स्वास्थ्य बिमाबाटै उपचार गर्ने कि नगर्ने भन्ने विषयमा भने अन्योलमा छन्। कोरोना संक्रमितको उपचार उनीहरूबाट लिने अथवा स्वास्थ्य बिमाबाट बेहोर्ने भन्ने विषयमा यकिन निर्णय नहुँदा अस्पतालहरू अन्योलमा परेका हुन्। वीर अस्पतालमा कार्यरत अनमी यशोदा भट्टराईलाई हिजो आज स्वास्थ्य बिमाका बारेमा जवाब दिन भ्याइ नभ्याइ हुन्छ। अस्पतालको स्वास्थ्य बिमा कार्यक्रमका सम्पर्क व्यक्ति समेत रहनुभएका भट्टराईलाई स्वास्थ्य बिमा गरेका व्यक्तिले कोरोना
परीक्षण र उपचार निशुल्क हुन्छ कि हुँदैन भनेर निरन्तर प्रश्न गरिरहेका हुन्छन्। बाहिरको जिल्लाबाट आउनुहुनेहरू चाहिँ अब म स्वास्थ्य बिमा छ मेरो भनेर भन्नुहुन्छ होइन। अनि अब हामीले चाहिँ के भन्ने गरेका छौँ भने अब अहिले चाहिँ स्वास्थ्य बिमाको प्याकेजमा हाल्नको लागि चाहिँ अब अहिले पछि आएको रोग हो यो, अब पहिलादेखिको थिएन, अब कुनै 1-2 महिनापछि चाहिँ त्यो हुन सक्छ, अहिले चाहिँ अब प्याकेजमा राखेको छैन भनेर पठाउने चाहिँ गरिएको थियो। कोरोनाको उपचार गर्ने पाटन अस्पताल पनि अन्योलमा छ। सरकारले कोरोना परीक्षण र उपचार आफैले गर्नुपर्ने निर्णय गरेकाले बिमाका बारेमा प्रश्न आए के जवाब दिने भनेर अन्योलता देखिएको अस्पतालका स्वास्थ्य बिमा सम्पर्क व्यक्ति टीकादेवी नेपालले बताउनुभयो। सरकारले कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताइसकेको छ। यस्तो अवस्थामा स्वास्थ्य बिमा गरेका कुनै पनि नागरिकले कोरोनाको उपचार गराउँदा बोर्डले भुक्तानी दिनुपर्ने हुन्छ। तर यस सम्बन्धमा बोर्डले अहिलेसम्म कुनै निर्णय नगरेको स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर राधिका थपलियाले सीआईएनलाई बताउनुभयो। ठ्याक्कै डिसिजन नभइसकेको कारणले गर्दा अहिले मैले तपाईँलाई चाहिँ यसै भन्न सकिनँ। तर हामीले चाहिँ तपाईँले भने जस्तै चाहिँ हो बिमितको हकमा चाहिँ नपाउने भन्ने त्यस्तो चाहिँ छैन। हाम्रो बिमा ऐनमा पनि छैन, न्यू एलिमेन्ट छैन। हामी चाँडै केही डिसिजन गर्छ बिमा बोर्डले। कोरोना संक्रमित भएपछि गरिने उपचारका विषयमा भने बोर्ड अहिलेसम्म मौन रहँदा स्वास्थ्य बिमा गराएका लाखौं नागरिक अन्योलमा छन्। 5 जना सदस्य रहेको परिवारले 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गरेपछि 1 वर्षका लागि 1 लाख रुपियाँ बराबरको परिवारको कुनै पनि सदस्य कुनै पनि रोगबाट बिरामी परेमा स्वास्थ्य बोर्डले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। कोरोनाको लक्षण सहितका बिरामी र सिकिस्त हुनेहरूको संख्या दिनदिनै बढिरहेको छ। तर अस्पतालहरूमा बिरामीलाई आवश्यक पर्ने अक्सिजनको भने अभाव हुँदै गएको छ। देशभरका 9 अस्पतालमा मात्रै अक्सिजन प्लान्ट छ। चिकित्सकहरूका अनुसार अहिले कोरोना संक्रमितलाई आईसीयू भेन्टिलेटर भन्दा पनि मेडिकल अक्सिजनको आवश्यकता धेरै देखिएको छ। त्यसको अभाव हुन नदिन अस्पतालमा अक्सिजन प्लान्टको आवश्यकता महसुस गरिएको छ। तर सरकारले नयाँ प्लान्ट थप्नु त परको कुरा, भएका प्लान्टको पनि मर्मत सम्हार गरेको छैन। वीर र पाटन अस्पतालको प्लान्ट बिग्रेर काम नलाग्ने भएको छ। कोरोनाका गम्भीर बिरामी बढ्दै गएका छन्। तर अस्पतालहरूमा अक्सिजन प्लान्ट नहुँदा समस्या भइरहेको छ। रकम पठाएको तर सबै फ्रिज भएको मन्त्रालयले स्पष्टीकरण दिएको छ। देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने घटेको छ। संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएपछि सक्रिय संक्रमितको संख्या घटेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 37,476 जना सक्रिय संक्रमित रहेका छन्। कुल 1,79,614 संक्रमित मध्ये 1,41,134 जना संक्रमण मुक्त भएका छन्, जुन 78.57% हो। यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 1000 नागेको छ। हिजो थप 20 जना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1004 पुगेको हो। हिजो देशभर थप 3142 जना कोरोना संक्रमण मुक्त भएका स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 440 जना कोरोना संक्रमित विभिन्न अस्पतालका आईसीयू र भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अब स्वास्थ्य बाहेकको प्रसंग। भारतीय सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवणे नेपाली सेनाको मानार्थ महारथीको दर्जानी ग्रहण गर्न आज काठमाडौँ आउँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नरवणेलाई शीतल निवासमा आयोजित विशेष समारोहमा नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुहुनेछ। मन्त्री परिषदको गत माघ 20 गतेको बैठकले भारतीय सेना अध्यक्षको नेपाल भ्रमण स्वीकृत गरे पनि कोरोना भाइरस संक्रमण जोखिमका कारण रोकिएको थियो। नेपाल र भारतका प्रधान सेनापतिहरू एक अर्को मुलुकको मानार्थ सेना हुने प्रचलन छ। त्यही अनुरूप प्रधान सेनापति नियुक्त भएपछि पूर्णचन्द्र थापाले भारतीय सेनाको मानार्थ सेना अध्यक्षको दर्जानी ग्रहण गरिसक्नु भएको छ। नेपाली सेनाको भारतीय सेनाध्यक्षको भ्रमणको सम्पूर्ण तयारी पूरा भएको छ। तर यसपटक भारतीय सेनाध्यक्षको भ्रमणलाई चासोका साथ हेरिएको छ। नेपाल र भारत दुवै देशले महत्त्वपूर्ण चासोका साथ हेरिएका छन्। नेपाल भारत बीच देखिएको कूटनीतिक र राजनीतिक विवादलाई यो भ्रमणले ढोका खोल्न सक्ने सम्भावनाका रूपमा पनि हेरिएको छ। नरवणेले नेपालमा तीनवटै सुरक्षा निकायका प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति लगायतकाहरूसँग महत्त्वपूर्ण राजनीतिक भेटवार्ता गर्ने कार्यसूची पनि तय गरिएको छ।
स्थानीय तहमा रहेको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवको दरबन्दी हटेको छ। सरकारले काठमाडौँ महानगरपालिकामा रहेको सचिवको दरबन्दी कटौती गरेसँगै स्थानीय तहमा रहेको सचिवको दरबन्दी हटेको हो। 6 महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकामा मात्र विशिष्ट श्रेणी सचिव तहका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउने गरिएको थियो। मन्त्री परिषदको बैठकले महानगरमा राजपत्राङ्कित विशिष्ट श्रेणीको दरबन्दी काटेर राजपत्राङ्कित प्रथम श्रेणी सहसचिवलाई प्रमुख प्रशासकीय अधिकृत कायम गर्ने प्रस्ताव पारित गरेको हो। मन्त्री परिषद बैठकले निर्णय गरेसँगै सहसचिवलाई पठाउने प्रक्रिया सुरु भइसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा घर छेउमै उद्योग खुलेपछि रोजगारीमा जोडिँदै नागरिक। पहिला त के थियो, जुत्ता चप्पल थिएनन्, हामीलाई तुसार खर्याउँ जानु पर्थ्यो। म पनि अब विदेश जाने लाइनमा थिएँ, भिसाहरू लाएको थिएँ, अब त्यहाँ क्यान्सल गरेर अहिले म यहीँ कमाइराखेको छु। 63,000 द्वन्द प्रभावित काउजुरी अलपत्र। कर्णालीका लागि छुट्याइएको 730 क्विन्टल चामल गायब। नियमावली संशोधनले स्थानीय पूर्वाधार विकास कार्यक्रम विवादमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। राष्ट्रिय दलित आयोगको सूचना। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय, पेशा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा बिक्री गर्नबाट रोक्न वा खास जातिको व्यक्तिलाई मात्र बिक्री गर्ने गरी उत्पादन वा वितरण गर्न पाइँदैन। परिवारका सदस्यलाई बहिष्कार गर्ने वा गाउँ निकाल्ने वा निस्कन बाध्य पार्ने, अन्तर्जातीय विवाह गर्न रोक्न, भइसकेको विवाह विच्छेद गर्न, कर गर्न, लेख, रचना, चित्र, कार्टुन, पोस्टर, साहित्य वा अन्य कुनै पनि माध्यमबाट जातीय उच्च वा नीच दर्शाउने, जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्ने वा अन्य किसिमले जातीय विभेदलाई प्रोत्साहन गरेमा तथा श्रममा लगाउन वा श्रमबाट निष्कासन वा पारिश्रमिकमा भेदभाव गर्ने कसुर गर्नु हुँदैन। यदि कसैले यस्तो कसुर गरेमा निजलाई 2 महिनादेखि 2 वर्षसम्म कैद र 20,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। राष्ट्रिय दलित आयोग, जाउलाखेल, ललितपुर। के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानूनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन, परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करनी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करनी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करनी गरेमा पनि जबरजस्ती करनी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानूनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले नेपालको प्रस्तावित क्षेत्रफलको खबर पहिलो पृष्ठमा छापेको छ। नापी विभागले नेपालको कुल क्षेत्रफल अब 1,48,006.67 वर्ग किलोमिटर हुने प्रस्ताव गरेको छ। विभागले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको भूमि समेटेर तयार पारिएको क्षेत्रफलको प्रस्ताव भूमि
व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाएको हो। नापी विभाग स्रोतका अनुसार प्रोजेक्सन सिस्टमबाट मुलुकको क्षेत्रफल पुनर्मापन गर्दा 825.67 वर्ग किलोमिटर बढी आएको हो। विभागले टिप्पणी उठाएर मन्त्रालयमा पठाएको पत्रमा अतिक्रमित भूमिको छुट्टै क्षेत्रफल कति हो भन्ने बारे भने उल्लेख गरिएको छैन। भित्री पृष्ठमा 730 क्विन्टल चामल खोइ शीर्षकमा खबर छापिएको छ। सुर्खेतबाट कलेन्द्र सेजुवालले लेख्नु भएको खबर हो यो। शर्मा ढुवानी सेवाले मुगु लैजाने भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वीरेन्द्रनगर स्थित गोदामबाट उठाएको करिब 730 क्विन्टल चामलको खोजी थालिएको छ। मुगुको साटो भक्तपुर लैजाने क्रममा बिहीबार 250 क्विन्टल चामल बरामद भएपछि थप चामलबारे प्रहरीले अनुसन्धान थालेको हो। सुर्खेतका जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार बिहीबार ना 6ख 5721 नम्बरको ट्रकसहित चामल नियन्त्रणमा लिएपछि ढुवानी सेवाको वीरेन्द्रनगर स्थित गोदाम सिल गरिएको छ। अर्थ वाणिज्य पृष्ठमा नियमावली संशोधनले विकृति अझै बढ्ने भयो शीर्षकमा स्थानीय पूर्वाधार विकास कार्यक्रमको खबर छापिएको छ। सांसदको तजबिजीमा खर्च हुने स्थानीय पूर्वाधार विकास कार्यक्रमको बजेटलाई ससाना टुक्रे योजनामा खर्च गर्न मिल्ने बनाइएपछि पुनः विवादमा तानिएको छ। ठूला आयोजनालाई प्राथमिकता दिनुपर्ने गत वर्षको व्यवस्थालाई नियमावली संशोधन मार्फत खारेज गरिएपछि विकृति बढ्ने र त्यसले आफूहरूको बदनाम हुने चिन्ता सांसदहरूले नै व्यक्त गर्न थालेका छन्। नयाँ पत्रिका दैनिकले प्रधानमन्त्री र राष्ट्रपतिको प्रसङ्गसँग जोडिएको खबर पहिलो पन्नामा मुख्य खबर बनाएर छापेको छ। नेकपाको विवादमा शीतल निवासमा गर्मी र चासो शीर्षकको खबर छ। देशको नेतृत्व गर्ने जिम्मेवारी पाएको सत्तारूढ दल नेकपाले आफ्नो आन्तरिक विवाद पनि थेग्न सकेको छैन। खुमलटार र बालुवाटारको विवाद शान्त पार्ने कसरतमा शीतल निवास लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो वामदेव गौतमलाई शीतल निवासमा बोलाएर विवाद साम्य पार्न आग्रह गर्नुभएको छ। पार्टी एकता बचाउन राष्ट्रपति को आग्रह गरेको र आफूले सकारात्मक जवाब दिएको गौतमको सचिवालयले भेटपछि सार्वजनिक गरेको छ। मङ्सिर 4 देखि हिजोसम्मको भेटमा नेकपाकै विवादको प्रसङ्गमा राष्ट्रपतिले 11वटा छलफल गरिसक्नु भएको पत्रिकाले लेखेको छ। प्रधानमन्त्रीका सम्भावित राजनीतिक र संवैधानिक एक्सनको खबर पनि छ। कर्णालीको पछिल्लो सङ्कटले नेकपाभित्रको त्रिपक्षीय शक्ति सन्तुलन संवेदनशील मोडमा छ। कर्णालीमा मन्त्री परिषद पुनर्गठन गर्न प्रचण्ड र नेपालको समीकरण सफल भए त्यसले केन्द्र र प्रदेश सरकारको नेतृत्व फेरबदलको सम्भावना मात्र होइन महाधिवेशन समेत प्रभावित हुने सम्भावनाका कारण प्रधानमन्त्री ओली त्यसलाई भत्काउन चाहिरहनु भएको छ। पूर्व एमाले समूहलाई इन्ट्याक्ट गर्न ओलीले वरिष्ठ नेता नेपालसँग सहकार्यको कोसिस जारी राख्नु भएको छ। कार्तिक 4 पछि ओलीसँग बालुवाटारमा एक्लै भएको 2 पटकको संवाद परिणाममुखी नभएपछि नेपाललाई मनाउने ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेल नेता प्रदीप नेपाल मार्फत कोसिस गरिरहनु भएको छ। छलफलमा ओली नेपाल मिल्ने बित्तिकै अध्यक्ष प्रचण्ड दबावमा पर्ने र भावी महाधिवेशनबाट पूर्व एमालेलाई नेकपाको नेतृत्व गर्न सहज हुने लेखाजोखा ओली पक्षले गरिरहेको छ। संघीय मन्त्री परिषद पुनर्गठन, प्रमुख सचेतकहरूको हेरफेर, त्यस्तै परे मुख्यमन्त्रीसम्मको हेरफेर गर्ने रणनीतिमा प्रधानमन्त्री रहनु भएको पत्रिकामा लेखिएको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले द्वन्द्वको घाउ जिउको त्यौं शीर्षकको खबर छापेको छ। द्वन्द्वकालीन अपराधमा न्याय खोज्दै परेका 63,000 उजुरी यत्तिकै थन्किएका छन्। 10 वर्षे द्वन्द्वकालमा तत्कालीन विद्रोही माओवादी र राज्य पक्षबाट भएका गैरन्यायिक हत्या एवं अपराधको स्वतन्त्र छानबिन गर्ने उद्देश्यसहित 6 वर्ष अघि गठन भएको सत्यनिरूपण तथा मेलमिलाप आयोग अनिर्णायकको बन्दी बनेको छ। नागरिकले न्याय पाउन सकेका छैनन्। गाडेको 5 महिनामा दाह संस्कार शीर्षकको अर्को खबर छ। अर्घाखाँचीको मालारानी गाउँपालिका 4 खनका 57 वर्षका एम प्रसाद खनाल गत जेठ 28 गते मृत्यु भयो। उपचार गर्न बुटोल गएर फर्किने क्रममा खनालको मृत्यु भएपछि सेनाले शव व्यवस्थापन गर्यो। खनालको शव परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। खनालको शव परिवारले त्यही कार्तिक 15 गते निकालेर खुला रूपमा दाह संस्कार गरेका छन्। गाडेको 5 महिनामा यसअघि दाह संस्कार गर्न नपाएको भन्दै परिवारले शव उत्खनन गरेर दाह संस्कार गरेको यो पहिलो घटनाका रूपमा चित्रण गरिएको प्रेम नारायण आचार्यले खबर लेख्नु भएको छ। साझा खबरमा अब हेलो सिआइएन सुनिल राजभारतबाट। अछाम जिल्ला रामारसुन गाउँपालिका वडा नम्बर 5 रामारसुन चौरबाट प्रथम बोहरा बोल्दैछु। रामारसुनमा पीडित जनतालाई घर बनाइदिन्छौँ, खेतबारी बगाएकालाई पैसा दिन्छौँ, दाल चामल बाँड्छौँ भनेर आश्वासन दिने स्थानीय सरकारले रामारसुनमा बाढी पहिरो गएको 3 महिना बितिसक्दा पनि सरकारको तर्फबाट जनतालाई राहतको नाममा 1 बोरा चामल पनि किन
काट्न सकिरहेको छैन। यसमा स्थानीय सरकार किन मौन बसिरहेको छ र हामी पीडित जनताले कहिलेसम्म राहत पाएको महसुस गर्ने? यसमा स्थानीय सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस् र पीडित जनताले छिटोभन्दा छिटो राहत पाएको महसुस गरौँ। यस विषयमा हामीले रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर बहादुर साउदलाई सोधेका छौँ। हामीले केन्द्रीय संघ सरकारको ध्यान आकर्षण गर्यौं। सबभन्दा पहिले तपाईको के हुनुहुन्छ, संघ सरकारको ध्यान आकर्षण गर्यौं, प्रदेश सरकारको ध्यान आकर्षण गर्यौं र त्यसको हेर्दै जाने क्रममा अहिले सबै बाढी पीडितहरूलाई राहत दिलाएका छौं र पहिलो चरण हामीले चाहिँ के भन्छ मृतकका परिवारलाई राहत दिलाउने कुराहरू भएको छ। दोस्रो तपाईको घर बगाएकावालालाई भनेका छौं र घर निर्माण गरिदिने भन्ने खालको कुराहरू, संघ सरकारको बस्ती पुनर्निर्माणको कुराहरू, संघ प्रदेश सरकारको नमुना बस्तीको कार्यक्रमहरू हामीले जोरदारका साथ अगाडि बढाएका छौं। अहिले संघ संस्थाहरूले घर बनाइदिने भन्ने खालका 22 वटा घर, कसैले 5 वटा घर बनाइदिने कुराहरू भएको छ। त्यसैले उहाँलाई राहत पाइएन भनेर एकाध कुनै पात्रहरूलाई नपाइएको होला। सबै जनसमुदायलाई अहिलेसम्म सापेक्षित रूपमा हामीले राहतका चरणहरू, कहीँ आर्थिक, कहीँ तपाईँको चामल, कहीँ अब नुन तेलहरू र दैनिक खाद्यान्नका सामग्रीहरू हामीले वितरण गरेका छौँ। नमस्कार, मेरो नाम पिताम्बर प्रसाद पौडेल, म सिन्जो गाउँपालिका वार्ड नम्बर 4 बाट। नेपाल सरकारले कोरोना लागेका व्यक्तिको उपचार गर्न सक्दिन भन्नु र अहिले गाउँघरमा चाहिँ यी कच्ची सडकहरूमा दुनियाँभर मास्क फालेर हामी गाउँघर बस्ने व्यक्तिलाई त यही मास्कबाट पनि कोरोना सर्छ भन्ने डर पो भइसक्यो त। अब हामी कसरी बस्ने हो, यसको लागि सम्बन्धित निकायबाट जानकारी पाउनु पाएन। म बडा आवेदन दिने। जवाफ दिँदै हुनुहुन्छ सिराञ्चोक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन भट्टराई। फोहोर व्यवस्थापन त हामीले गाउँपालिकाभित्र चाहिँ एउटा निश्चित ठाउँमा हामीले तोकेका छौँ। यो परिसरभित्र चाहिँ हामी पब्लिकलाई चाहिँ एउटा चाहिँ निश्चित ठाउँमा चाहिँ जल विसर्जन गर्नुहोस् भनेर अवेरनेस नै क्याम्पेन नै एउटा चलाउने काम चाहिँ हामीले विगत लामो समयदेखि 6 महिनादेखि नै त्यो काम चाहिँ गर्दै आएको छौँ। सँगसँगै हाम्रो जुन वार्डमा एउटा फोकल पर्सनहरू पनि तोकिएको अवस्था छ र यो कोभिडको चाहिँ सम्बन्धित हेर्ने एउटा सबभन्दा समय पनि छ। कति कार्य समूहहरू पनि छन्, तिनीहरूले पनि यो सम्बन्धी कार्यहरू गर्दै आइरहेका छन्। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो कुरा रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। सबभन्दा पहिले अमेरिकी चुनावको प्रसङ्ग। अमेरिकी नागरिक नयाँ राष्ट्रपति चयनका लागि मतदानमा गए राति सहभागी भए। नेपाली समयअनुसार मङ्गलबार साँझ सुरु भएको मतदान राति सकिएको थियो। हालसम्मकै बढी मत खसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच चुनावी रस्साकसी अन्तिम चरणमा पुगेको छ। अहिले मत गणना जारी रहेको छ। 270 सिटका लागि अहिलेसम्म डोनाल्ड ट्रम्पले 13 सिटमा जित हासिल गरेको र बाइडेनले 3 सिटमा जित हासिल गरेको अमेरिकी इलेक्सन वाचले प्रत्यक्ष लाइभ भन्दै खबर सार्वजनिक गरेको छ। विश्व समुदायले त्यसको चासो राखेको छ। अमेरिकी राजनीतिकमा दशकौं पछि नस्लवादको खुलेआम प्रवेश पाएको छ। कोरोना भाइरस र झण्डै 2.5 लाख अमेरिकीको मृत्यु मुख्य एजेन्डाका रूपमा अगाडि सारिएको छ। भारतकै चुनावको प्रसङ्ग। भारतको बिहार राज्यमा पनि हिजो दोस्रो चरणको मतदान सम्पन्न भएको छ। विधानसभामा 94 सदस्यका लागि 17 जिल्लामा भएको मतदान शान्तिपूर्ण रूपमा सकिएको अधिकारीहरूले जनाएका छन्। आजदेखि मतगणना सुरु हुनेछ र चीनले अस्ट्रेलियामा उत्पादित गहुँ खरिदमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। पछिल्लो समय दुई देशबीच तनाव बढ्दै गएको छ। अब खेल खबर। सनराइजर्स हैदराबाद युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। शारजाहमा हिजो भएको अन्तिम लिग खेलमा मुम्बई इन्डियन्समाथि 10 विकेटको शानदार जित निकाल्दै हैदराबाद प्लेअफमा पुगेको हो। मुम्बईले दिएको 150 रनको लक्ष्य हैदराबादले 17 ओभर 1 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको थियो। हैदराबादको जितमा डेभिड वार्नर र रिद्धिमान शाहले उत्कृष्ट ब्याटिङ गर्दै अर्धशतकीय इनिङ्स खेल्नु भएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 8 विकेट गुमाएर 149 रन बनाएको थियो। जितसँगै हैदराबादले तेस्रो स्थानमा रहँदै प्लेअफमा स्थान बनाएको हो। हैदराबादले 14 खेलमा 14 अङ्क जोडेको छ। हैदराबाद प्लेअफमा पुगेसँगै आइपीएलको प्लेअफ समीकरण समेत पूरा भएको छ। हैदराबादले अब इलिमिनेटरमा रोयल च्यालेन्जर्स बेङ्गलोरसँग खेल्नेछ। गाउँमै काम पाएपछि नागरिकहरू खुसी। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ। स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ। यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ।
त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढे। गर्भावस्था र यौन संक्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। म कोरोना संक्रमित व्यक्ति हुँ। निको भएर घर फर्किसकेँ, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्? म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिन्जानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार? म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर? कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँ टोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिच्ची मिच्ची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। UN Habitat र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब गाउँमै काम पाएपछि नागरिकमा देखिएको खुसीको कुरा। रुकुम पश्चिममा साना ठुला गरेर 1200 उद्योग सञ्चालनमा छन्। दुर्गम गाउँमा पनि उद्योगहरू सुचारू भएपछि धेरैले रोजगारीको अवसर पाएका छन्। रोजगारीका लागि भारत लगायतका खाडी मुलुकमा जाने गरेकाहरू पनि अहिले घर छेउमै काम पाएपछि खुसी भएका छन्। आठफिसकोट नगरपालिका वडा नम्बर 12 का तिलक बहादुर बुढाले वर्षौंसम्म भारतमा रोजगारी गर्नुभयो। फेरि पनि रोजगारीका लागि खाडी मुलुक जाने तयारी थियो, तर वडा नम्बर 10 को झिन्चौरमा मिनरल वाटर, जुस र वाइन उत्पादन गर्ने कम्पनी कर्णाली बेभरेज इन्डस्ट्रिज प्रणाली खुलेपछि उहाँलाई घर छेउमै रोजगारी मिल्यो। यस्तै काम नपाएर हामी कहाँ धाउनु पर्थ्यो, मलेसिया, साउदी, दुबई, कतार, कालापार। अहिले चाहिँ धेरै नै धेरै खुसी छौँ। म पनि अब विदेश जाने लाइनमा थिएँ, भिसाहरू लाएको थिएँ, अब त्यहाँ क्यान्सल गरेर अहिले म यहीँ कमाइराखेको छु। उद्योगमा अहिले 35 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। घाँस दाउरा गर्ने र चुलो चौखोमा मात्रै सीमित भएका महिलाहरूले पनि अहिले उद्योगमा काम गरेर आमदानी गर्ने गरेका छन्। स्थानीय सुशीला कुसारी र डिला केसे। पहिला त के थियो, जुत्ता चप्पल थिएनन्, हामीलाई तुसारा खर्याउ खर्याउ जानु पर्थ्यो, दुःख बोरी थियो। अहिले त धेरै सुविधा भइगयो, हामीलाई रोजगारी पाइया छ, यहाँ राम्रो छ। उद्योगमा प्रशोधन हुने भएपछि यसअघि वन जंगलमा खेर जाने गरेको डिमुर, मेल, चिउरी लगायतका फलफूलहरू बेचेर पनि अहिले यहाँका बासिन्दाहरूले आमदानी गर्न थालेका छन्। वडा नम्बर 10 का उमेश गुरुङ। पहिला अब यो के अरे जंगलमा चाहिँ मेल त्यतिकै खेर गइराखेको थियो। वेल उद्योगले चाहिँ मेल पनि खेर्ने भनिसकेपछि यहाँको गाउँलेहरू, यहाँको बासिन्दाहरूले चाहिँ जंगलको मेलहरू आफ्नो कालना कदेलनाको मेलहरू चाहिँ टिपिराख्नु भएको छ। यहाँका 46 जना व्यवसायीहरूले करिब 12.5 करोड लगानीमा उद्योग सञ्चालन गरेका छन्। उद्योगमा अहिले संकलन भएका कच्चा पदार्थहरूको प्रशोधन भइरहेको छ। फलफूलबाट मिनरल वाटर, वाइन र जुस उत्पादन गरी स्वदेशमै आमदानी र रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ स्थापना गरेको उद्योगलाई थप व्यवस्थित बनाउँदै लैजाने प्रणालीका अध्यक्ष दल बहादुर शाहको भनाइ छ। अहिले हामीसँग 50,000 क्यापासिटीको मात्रै हामीसँग ट्याङ्कर रहेका छन् भने अब हाम्रो इन्डियाको नासिकबाट लगभग 10-15 दिनभित्रै अब 2 लाख लिटरका अन्य ट्याङ्कर पनि आउँदैछन्। कोल्ड स्टोरको लगभग हामीसँग 300 मेट्रिक टन क्षमता रहेको छ। रुकुम पश्चिम लगायत सल्यान, जाजरकोट र डोल्पा जिल्लामा समेत उत्पादन भएका फलफूलहरू यहाँ प्रशोधन हुने भएपछि कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 2.5 करोड बजेट अनुदान समेत दिएको छ। क्विन्टल त्यहाँ फलफुल खपत हुन बित्तिकै हामीले त किवीदेखि लिएर सारा रुकुमको मात्रै होइन, सल्यानको, जाजरकोटको, डोल्पाको फलफुल हामीले त्यही केन्द्रित गरेर प्रशोधन गर्न सक्छौँ र हामीले ठुलो बजार दिन सक्छौँ भनेर हामीले त्यो कुरालाई सपोर्ट गर्यौँ। उद्योगबाटै रोजगारी प्रदान गर्न सकिने र आर्थिक उपलब्धि हासिल हुने भन्दै जिल्लामा अहिले उद्योग स्थापना गर्नेहरू बढिरहेका छन्। दिल्ली राज विश्वकर्मा, CIN, युनिक FM, रुकुम पश्चिम।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। 7 दिनभित्र कोरोना बिमाको दाबी रकम भुक्तानी गर्न सरकारको निर्देशन। कोरोनाका गम्भीर बिरामी बढ्दै, अस्पतालहरूमा अक्सिजन भने अभाव, सक्रिय संक्रमितको संख्या भने घट्दै। नेपालको कुल क्षेत्रफल बढ्यो, नयाँ नक्सासहितको क्षेत्रफल प्रस्तावित। भारतीय सेना प्रमुख आज नेपाल आउँदै, दुवै देशको चासो। नेकपा विवाद मिलाउन राष्ट्रपतिको सक्रियता। 63,000 द्वन्द्व प्रभावित काउजुरी अलपत्र। कर्णालीका लागि छुट्याइएको 730 क्विन्टल चामल गायब। नियमावली संशोधनले स्थानीय पूर्वाधार विकास कार्यक्रम विवादमा। अमेरिकी राष्ट्रपति निर्वाचनमा हालसम्मकै बढी मतदान। पछिल्लो मतगणनामा ट्रम्पलाई उछिन्दै बाइडेन अगाडि। भारतको बिहारमा दोस्रो चरणको चुनाव सम्पन्न। र IPL T20 क्रिकेटमा सनराइजर्स हैदराबाद प्लेअफमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजबजबा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाको विवाद र नेताहरूले आन्तरिक रूपमा गरिरहेको छलफललाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ दुई नेताहरू छलफल गरिरहेका छन् एक आपसमा। उनीहरू पार्टीको एकता कसरी जोगाउने भनेर छलफल गरिरहेको जस्तो देखाइएको छ। तर तल यस्तो लेखिएको छ, कुनै पनि हालतमा एकता कायम राख्नुपर्छ, बुझ्नुभयो? चाहे त्यसका लागि पार्टी नै फुटाउन किन नपरोस्। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।